हामी लास्ट भिडियोमा मल्टिपल एङ्गल्सको टाइप वान हेरेका थियौँ, टाइप वान सर्ट क्वेसनको, टाइप वानको क्वेसनहरू हेरेका थियौँ। आज हामी सर्ट क्वेसनको टाइप टूको क्वेसनहरू हेर्छौँ है, के कस्ता क्वेसनहरू सोधिन्छन् टाइप टूमा है, त्यो क्वेसनहरू हेरौँ। एउटा क्वेसन सोध्न सक्यो, इफ हामीलाई साइन ए को भ्यालु चाहिँ कति दियो अरे भन्दाखेरि 1/2 दियो अरे। अब हामीलाई के सोध्यो, फाइन साइन 3a भन्यो। अब साइन 3a हामीले फाइन गर्नु पऱ्यो, त्यसको लागि मैले अगाडि पनि भनेको थिएँ, भेरी सर्ट र सर्ट क्वेसनको लागि हामीलाई फर्मुलाले धेरै हेल्प गर्छ, फर्मुलाले नै धान्छ हामीलाई भनौँ न। फर्मुला हामीले जे फर्मुला गरे पढ्छौँ अथवा जे फर्मुला लेख्छौँ त्यही फर्मुलालाई हामीले सोल्युसनमा लेख्न सक्छौँ, तर हामीले फर्मुला पढेनौँ भने चाहिँ हामीलाई गाह्रो पर्छ है। र अब यहाँ फाइन साइन 3a भनेको छ, त्यो हो भने हामीले कसरी फाइन गर्ने त साइन 3a। अब हामी पहिला साइन ए यसलाई सोल्युसन पार्टमा जाउँ है त, सोल्युसन साइन 3a को फर्मुला के हो, हामीलाई थाहा छ साइन 3a को फर्मुला छ, किनकि हामीले अगाडि नै हामीले फर्मुला डिस्कसन गरिसकेका छौँ। साइन 3a भनेको 3 साइन ए माइनस 4 साइन क्युब ए हो है। यदि यो फर्मुला हो भने हामीसँग साइन एको भ्यालु छ, छ दिएको छ भने हामी सिधै एन्सरमा हाल्न सकियो, 3 टाइम्स 1/2/4 टाइम्स 1/2 होल क्युब। यदि यो हो भने 3/2 माइनस 4/2 = 4 = 8 हो, हो यदि यो हो भने हाम्रो के हुने भयो, 4 1 = 4 2 = 3/2 - 1/2, यो हाम्रो फाइनल आन्सर के आउने भयो, 2/2 भनेको 1 हो, हो त्यसमा हामीले फाइनल आन्सर के लेख्नुपर्ने भयो, दस Value of sin 3a is 1। यति कुरा लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, यति लेखिसकेपछि हाम्रो एन्सर कम्प्लिट हुन्छ। त्यस गरी अब हामी अर्को एउटा क्वेसन हेरौँ, हामीलाई के चाहिँ दिएको छ भन्दाखेरि, इफ sin अल्फा इज इक्वल टु 3/4 भनेर दियो हो, अनि हामीलाई भ्यालु चाहिँ के को फाइन गर भन्यो, फाइन cos 2 अल्फा एन्ड साइन 3 अल्फा फाइन गर भन्यो। अब हामीले यसलाई कसरी गर्ने त, यसको लागि हामीले पहिला फर्मुला अनुसार जानु पऱ्यो है त। cos 2 अल्फा भनेको के हो पहिला त्यो हेरौँ, cos 2 अल्फा इज इक्वल टु 2 cos² अल्फा - 1 हो, हो। र हामीसँग अर्को के चाहिँ फर्मुला छ cos 2 अल्फाको, cos 2 अल्फा इज इक्वल टु 1 - 2 sin² अल्फा पनि छ, तर हामी 2 cos² अल्फा मटाउँछौँ मैले, त्यसको लागि हामीलाई cos अल्फाको भ्यालु पनि थाहा हुनु पऱ्यो हो। cos अल्फाको भ्यालु के छ त, थाहा छ हामीलाई, थाहा छैन, त्यो फर्मुला हामीले निकाल्न सकिन्छ, सकिन्छ। cos अल्फा इज इक्वल टु 1 - sin² अल्फा हुन्छ, हुन्छ नि होइन, त्यो हुने भयो भने के हुन्छ, 1 - 3/4² हुने भयो। यो भनेको के आउने भयो त, 1 - 9/16, यो भनेको 16 - 9/16 हो, यो भनेको √7/16 हो। अब यसलाई हामीले हेऱ्यौँ भने √7/16 त यसको यसलाई रुटबाट बाहिर निकाल्न सकिन्छ, त्यो भनेको 4 हुन्छ हो, हामीसँग cos अल्फाको भ्यालु आयो, डियरफोर cos अल्फा इज इक्वल टु √7/4 हुने भयो। यदि भयो भने अब हामीले सिधै फर्मुलामै हाल्न सक्यौँ नि यो कुरालाई, cos 2 अल्फा इज इक्वल टु 2 cos² अल्फा - 1 हुन्छ भने 2 टाइम्स cos² अल्फा भनेको के हो त, हाम्रो cos² अल्फा भनेको √7/4² हो, किनकि हामीसँग अल्फाको भ्यालु छ, त्यो हो भने 2 टाइम्स 7/16 - 1 छ। यसको सोल्युसन, यसको सोल्युसन गर्ने हो भने हाम्रो फाइनल एन्सर कति आउँछ त, -1/8। यो कुराहरू तपाईँले स्टेप देखाउँदै राम्रो क्यालकुलेटरबाट गर्नुहुन्छ भने पनि ठिकै छ, तर सकेसम्म स्टेप देखाएर गर्दाखेरि राम्रो हुन्छ। हामीले फाइनल एन्सर चाहिँ लेख्नुपर्छ है, थस भ्याल्यु अफ cos 2 अल्फा इज -1/8
हाम्रो फाइनल एन्सर आयो. त्यसै गरी अब हामीलाई के फाइन्ड गर भनेको छ त, साइन थ्री अल्फा. साइन थ्री अल्फा अब यसको पहिला हामी फर्मुला लेखौँ के हो. साइन थ्री अल्फा भनेको थ्री साइन अल्फा माइनस फोर साइन क्युब अल्फा हो, फर्मुला त हो. अब हामीसँग साइनको भ्यालु छ त, छ. यदि त्यो छ भने हामी के गर्न सक्यो, सिधै भ्यालु हाल्न सक्यो नि त. कता छ हेर्नु है त, छ नि होइन. साइन अल्फाको भ्यालु थ्री बाई फोर छ, त्यो छ नि, हामीले सिधै त्यो भ्यालु हाल्न सक्यो. साइन अल्फाको भ्यालु कति भयो त, थ्री बाई फोर माइनस फोर टाइम्स साइन क्युब अल्फा भनेको थ्री बाई फोरको होल क्युब भयो. यदि त्यो हुन्छ भने के हुने भयो हाम्रो फाइनल एन्सर, नाइन अपन फोर माइनस फोर टाइम्स नाइन अपन सिक्सटिन, फोर वान जा फोर फोर जा, हाम्रो एन्सर कति आउने भयो. सरी सरी मैले यो स्क्वायर गर्दैछु, यो स्क्वायर हुँदैन है. हाम्रो थ्री थ्री जा नाइन थ्री जा ट्वेन्टी सेभेन हुन्छ, यो ट्वेन्टी सेभेन हुन्छ. र फोर फोर जा सिक्सटिन, सिक्सटिन इन्टु फोर वान सिक्सटी फोर हो. सरी सिक्सटी वान सिक्सटी फोर होइन, सिक्सटी फोर हुन्छ. अब यसलाई गर्दाखेरि हामीले कसरी गर्न सक्यौँ त, एलसिएम लिएर गरेपछि यसको फाइनल एन्सर कति आउँछ, आयो एन्सर आयो. त्यो यदि त्यो हो भने हाम्रो हामीले यसलाई अब फाइनल एन्सर लेखिदिनु पऱ्यो यसको, दस भ्यालु अफ साइन थ्री अल्फा इज नाइन अपन सिक्सटिन हो, हाम्रो फाइनल एन्सर आयो. यसरी हामीले टाइप टूका क्वेसनहरू, जेनरली टाइप टूका क्वेसनहरू पनि फर्मुलासँगै रिलेटेड हुन्छन्, तर कुनसँग चाहिँ साइन थ्री अल्फाको फर्मुलासँग रिलेटेड हुन्छन्. यसरी हामीले टाइप टूका क्वेसन्सहरू सल्भ गर्न सकियो. यसको लागि पनि हाम्रो मेन भनेको फर्मुलाकै पार्ट भयो.